आज 2077 साल फागुन 11 गते मंगलबार, ईस्वी सम्वत 23 फेब्रुअरी सन् 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा आज हेर्दैमा राखिने, 2-3 दिनभित्र फैसला आउने सम्भावना। प्रधान न्यायाधीशसँग प्रधान सेनापतिको विवादास्पद भेट, सर्वोच्चको आदेश विपरीत बाँसतोला फेरि पक्राउ, 4 महिनाभित्र मेलम्चीको पानी घर घरमा पुग्ने दावी लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोर्खापत्र दैनिकमा छापिएको सहकारीले फोहोर खरिद गर्ने शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। पोखराका घर घरबाट निस्कने फोहोर सहकारी संस्थाले किन्ने भएको छ। पोखरा महानगरपालिका 16 अर्मलामा रहेको ग्रीन भ्याली बहुउद्देश्य सहकारी संस्था लिमिटेडले स्थानीयवासीबाट फोहोर खरिद गर्ने भएको हो। स्थानीयवासीले फोन गरेर आफ्नो घरमा भएको नकुहिने फोहोर उक्त सहकारीलाई दिन सक्ने बताइएको छ। सहकारीका अध्यक्ष प्रकाश आचार्यले प्लास्टिकका सामग्री प्रति केजी 8 रुपैयाँ, कागज प्रति केजी 10 रुपैयाँ, फलाम प्रति केजी 25 रुपैयाँ, कपडा प्रति केजी 10, तामा प्रति केजी 400, बियरका बोतल प्रति गोटा 1 रुपैयाँमा सहकारीले खरिद गर्ने जानकारी दिनुभएको छ। 75 जनता शेयर सदस्यबाट 15 लाख रुपैयाँ संकलन गरेर शुरू गरिएको फोहोर संकलन केन्द्रको पोखरा महानगरपालिकाका नगर प्रमुख मानबहादुर जीसीले उद्घाटन गर्नुभएको थियो। जीसीले सहकारीको अभियानले पोखरालाई हराभरा बनाउन सहयोग मिल्ने बताउनु भएको छ। नकुहिने फोहोरका कारण नगर क्षेत्र दुर्गन्धित बन्दै गइरहेका बेला सहकारीले थालेको अभियानले सफा पोखरा निर्माणमा ठूलो मद्दत पुग्ने जीसीले बताउनुभयो। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। कान्तिपुर दैनिकले विघटन मुद्दामा आज हेर्दै शीर्षकमा खबर छापेको छ। प्रतिनिधि सभा विघटनको मुद्दामा फैसलाको व्यग्र प्रतीक्षा भइरहेका बेला सुनवाईको सम्पूर्ण प्रक्रिया सकेको सर्वोच्च अदालतले मंगलबारका लागि हेर्दैमा पेशी तोकेको छ। सोमबारसम्म दुवै पक्ष र एमिकस क्युरीका कानून व्यवसायीहरूलाई बहस नोट पेश गर्ने समय सीमा तोकेको सर्वोच्चले मंगलबारका लागि हेर्दैको पेशी तोकेको हो। गत शुक्रबार नै इजलासका तर्फबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मंगलबारका लागि पेशी राखिने बताएका थिए। उनले भनेका थिए, निशुको त प्रश्नै भएन, 11 गते हेर्दै छ, त्यही दिन पनि हुन सक्छ, 12 गते पनि हुन सक्छ। सर्वोच्च उच्च स्रोतका अनुसार दबाव र प्रभाव बढ्न सक्ने भन्दै प्रधान न्यायाधीश जबरा छिटो निर्णय सुनाउनु पर्ने पक्षमा छन्। तर इजलासमा सामेल अरू न्यायाधीशले सरसर्ती भए पनि बहस नोट हेर्नुपर्ने भन्ने सल्लाह दिएपछि उनी राजी भएका हुन्। स्रोतका अनुसार मंगलबारदेखि फेरि मुद्दा हेर्दैमा जान थालेपछि बढीमा 2-3 दिनमा निर्णय सुनाइनेछ। 5 सदस्यीय संवैधानिक इजलासमा सकेसम्म एउटै रायमा निर्णय सुनाउने प्रयास हुन्छ। न्यायाधीशहरू बीच राय बाजिएमा बहुमत न्यायाधीशहरूको जे राय हुन्छ त्यही निर्णय सदर हुन्छ। हरेक न्यायाधीशहरू आफ्नो राय दिन स्वतन्त्र हुने भएकाले इजलासको नेतृत्व गर्ने प्रधान न्यायाधीश जबराको भूमिका पनि एउटा न्यायाधीशको भन्दा बढी हुँदैन। विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीका नेता धर्मेन्द्र बास्तोलालाई रिहा गर्न सर्वोच्च अदालतले आदेश दिए लगत्तै पुनः पक्राउ परेका छन्। सर्वोच्चको आदेश लगत्तै प्रहरीले उनलाई सर्वोच्च अदालतकै गेटबाट पुनः पक्राउ गरेको हो। सर्वोच्च अदालतले पुनः पक्राउ गरिएकोमा विपक्षीलाई नेपालको संविधानको धारा 128 को 4 तथा न्याय प्रशासन ऐन 2073 को दफा 17 बमोजिम कारबाही गरिने बेहोरा विपक्षीलाई दिनु भन्दै आदेश जारी गरेको थियो। तर प्रहरीले भने सर्वोच्चको गेट बाहिर निस्के लगत्तै बास्तोलालाई पुनः पक्राउ गरेको हो। सर्वोच्चको आदेश विपरीत फेरि पक्राउ परे बास्तोला शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ। प्रधान सेनापतिको विवादास्पद भेट, कान्तिपुर दैनिक खबर लेख्छ। कूटनीति र सुरक्षा क्षेत्रमा टाइमिङ र स्पेसको महत्व कति हुन्छ, यसबारे प्रधान सेनापति पूर्णचन्द्र थापा जानकार नहुने कुरै भएन। नेपाली सेनामा त यसबारे पढाउने र सिकाउने समेत गरिन्छ। तैपनि सेनापति थापाले सोमबार दिउँसो यो विषयलाई खासै मतलब राख्न चाहेनन्, जसलाई लिएर सार्वजनिक वृत्तमा चर्चा सुरु भएको छ। सोमबार दिउँसो करिब 1:15 बजे थापा जंगी अड्डाबाट निस्केर नजिकै रहेको सर्वोच्च अदालतमा पुगे प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग करिब 1 घण्टा भेटवार्ता गरे। प्रधान न्यायाधीश नेतृत्वको संवैधानिक इजलासमाथि प्रतिनिधि सभा विघटनको पक्ष वा विपक्षमा निर्णय लिनुपर्ने निर्णायक दबाव परिरहेका बेला सेनापति अन्य कारण देखाउँदै अदालतभित्र छिरेका हुन्। सेनाका बहाल एवं पूर्व अधिकारीहरूका अनुसार यस्तो दृश्य यसअघि कहिले देखिएको थिएन। मैले सेनामा 30 वर्ष काम गरेँ, अहिलेसम्म यस्तो घटना कहिले पनि देखेको थिइनँ। एक सैनिक
पदाधिकारीले भने। सर्वोच्च अदालतका पूर्व न्यायाधीश, पूर्व रक्षा मन्त्री, सुरक्षाविद लगायतले त्यसलाई संवेदनशील समयको रहस्यमय एवं अर्थपूर्ण भेटको संज्ञा दिएका छन्। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस फागुन 7 गते सकिएपछि अब केही दिनमै त्यस सम्बन्धी फैसला सुनाइँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले फैसला आफ्नो प्रतिकूल आएमा अदालतको निर्णय विरुद्ध आन्दोलन गर्ने सार्वजनिक घोषणा समेत गरेका छन्। 2074 सालको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सुविधाजनक बहुमत प्राप्त गरेपछि पार्टी एकीकरण गरेका तत्कालीन नेकपा एमाले र माओवादी पूर्ववत अवस्थामा फर्किएका छन्। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेपछि राजनीतिक रूपमा पार्टी पूर्ववत अवस्थामा फर्किएका हुन्। अहिले तत्कालीन एमालेको नेतृत्व माधव कुमार नेपाल र माओवादीको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरिरहनु भएको छ। यसको पुष्टि संगठन पुनर्गठनमा अपनाइएको मापदण्डहरूले गरेको छ। तथापि निर्वाचन आयोगले केपी शर्मा ओली र पुष्पकमल दाहाल अध्यक्ष रहेको नेकपा नै अस्तित्वमा रहेको बताइरहेको छ। यद्यपि अहिले दाहाल र नेपाल समूहले आफूहरू अध्यक्ष रहेको समूह आधिकारिक भन्दै आयोगलाई पार्टीको नाम र चुनाव आफूहरूलाई दिन आग्रह गरिरहेका छन्। सो समूहले आयोगमा आधिकारिकताका लागि निवेदन पनि दिएको छ। नेकपा प्रचण्ड माधव समूहद्वारा 68 जिल्लाको नेतृत्व चयन शीर्षकमा आजको हिमालय टाइम्सको अघिल्लो पृष्ठमा खबर छापिएको छ। मेलम्चीमा आस पलायो, अन्नपूर्ण पोस्टले खबर लेखेको छ। मेलम्ची खानेपानी आयोजनाले दोस्रो पटक सुरुङ परीक्षण थालेको छ। आयोजनाको मोहन सिन्धुपाल्चोकको हेलम्बु अम्बाथान स्थित अस्थायी बाँधबाट सोमबार सुरुङ परीक्षण सुरु गरिएको हो। सुरुङ परीक्षणलाई 2 महिना छुट्याइएको छ भने प्रशोधन केन्द्र परीक्षणलाई थप 2 महिना। त्यसपछि मेलम्चीको पानी संघीय राजधानीमा वितरण सुरु गर्न सकिने आयोजनाले जनाएको छ। आयोजनाका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्रीले एकपटक पानी सुन्दरी जल पुगेपछि पुनः सुरुङमा पानी बन्द गरी परीक्षण गरेपछि मात्र नियमित रूपमा पानी सुन्दरी जल पुर्याएर राजधानीमा वितरण सम्भव हुने जानकारी दिए। मेलम्चीको पानी सोमबार 270 मिटर तल रहेको 21 नम्बर अडिट गेटसम्म आइपुगेको छ। आयोजनाका अनुसार सुरुङको प्रत्येक अडिटमा भएको गेटमा परीक्षण गर्दै पानी सुन्दरी जल पुर्याइनेछ। अन्नपूर्ण पोस्टमै अर्को खबर छ। दैजी छेला औद्योगिक क्षेत्र घोषणाको 25 वर्षपछि शिलान्यास शीर्षकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार दैजी छेला औद्योगिक क्षेत्रको शिलान्यास गरेका छन्। सरकारले कञ्चनपुरको बेदकोट नगरपालिकामा औद्योगिक क्षेत्र स्थापना गर्ने घोषणा गरेको 25 वर्षपछि काम अघि बढेको हो। निर्माण प्रक्रिया भने स्थानीय तह निर्वाचनपछि अघि बढाइएको थियो। 9 अर्ब लागतमा निर्माण हुने औद्योगिक क्षेत्रमा 122 भन्दा बढी उद्योग स्थापना हुनेछन्। सरकारले खानेपानी बिजुली सहुलियत दरमा उपलब्ध गराउनेछ। उत्पादनमूलक उद्योगसँग 5 वर्षसम्म जग्गाको भाडा लिइने छैन। प्रधानमन्त्री ओलीले औद्योगिक क्षेत्र बनेपछि स्थानीयले रोजगारी पाउने, प्रविधिको विकास र हस्तान्तरण हुँदै जाने बताए। यहाँको आर्थिक विकासका लागि औद्योगिक क्षेत्र महत्त्वपूर्ण रहेको प्रधानमन्त्रीको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले तयारीलाई लिएर असन्तुष्टि जनाएको र आफ्नो समूहलाई आधिकारिकता नदिई आन्दोलन गर्ने धम्की दिए लगत्तै निर्वाचन आयोगले निर्वाचन सामग्री खरिद प्रक्रिया अगाडि बढाएको छ। आगामी वैशाख 17 र 27 गरी 2 चरणका लागि सरकारले तोकेको प्रतिनिधि सभा निर्वाचनका लागि मतदान केन्द्रमा प्रयोग हुने निर्वाचन सामग्री खरिद गर्न मंगलबार बोलपत्र आह्वान गरी 7 दिनको सूचना सार्वजनिक गरिँदैछ। करिब 25 करोड बराबरको निर्वाचन सामग्री खरिदका लागि आज बोलपत्र आह्वानको सूचना प्रकाशित हुने आयोगले जनाएको छ। निर्वाचनका लागि आवश्यक पर्ने कुल 36 प्रकारका सामग्री मध्ये 21 प्रकारका सामग्री खरिदका लागि मात्रै अहिले प्रक्रिया अगाडि बढाएको र बाँकी जिल्ला कार्यालयले खरिद गर्ने निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनु भएको छ। प्रधानमन्त्रीको असन्तुष्टि र धम्कीपछि निर्वाचन आयोगको सक्रियता, करिब 25 करोडको निर्वाचन सामग्री खरिद गर्दै शीर्षकमा आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छापिएको छ। नेपाल मेडिकल काउन्सिलले डाक्टर दर्ता प्रमाणपत्र लाइसेन्स परीक्षा डिजिटलमा लिन थालेको छ। कागजमा परीक्षा लिने पद्धति फेर्दै झण्डै 2 दशकपछि कम्प्युटरमा आधारित परीक्षा लिन थालिएको हो। यो व्यवस्थाले स्नातक तह सरहको MBBS, BDS र स्नातकोत्तर तहको विशेषज्ञ चिकित्सकलाई लाइसेन्स परीक्षामा सहज भएको छ। यस परीक्षामा कुनै प्रश्नको उत्तर लेख्न छुट्ने पो हो कि भन्ने चिन्ता लिनु पर्दैन। कुनै प्रश्नको उत्तर लेख्न बाँकी रहे कम्प्युटरले सचेत गराउँछ। उत्तर लेखेको केही बेरपछि पुनः सच्याउन पनि सकिन्छ। पहिलेको कागजी परीक्षामा उत्तर भर्दा धेरै त्रुटि हुने सम्भावना हुन्थ्यो। एकपटक लगाएको
उत्तर चिन्ह सच्याउन मिल्दैन थियो। अब उत्तरमा पुनः फेरबदल गर्न मिल्छ। 2 ठाउँमा उत्तर लेख्न मिल्दैन। 2 ठाउँमा उत्तर लेख्न खोजे कम्प्युटरले मान्दैन। काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्णप्रसाद अधिकारीले भने फोटो, नाम र कतिवटा उत्तर भयो, कतिवटा बाँकी छन् बुझाउनु अघि नै कम्प्युटरले सचेत गराउँछ। 3 महिना अघिको विशेषज्ञ परीक्षादेखि पुरानो शैली फेरियो। डाक्टरीमा सकियो कागजी युग। अन्नपूर्ण पोस्टले यो खबर छापेको हो। पटक पटक बन्द हुने र खुल्ने क्रममा रहेको भोटेकोशी गाउँपालिका 2 स्थित तातोपानी क्षेत्रबाट चीन जोड्ने उत्तरी तातोपानी नाका सोमबारबाट पुनः सुचारू भएको छ। भोटेकोशी नदीले क्षतिग्रस्त तातोपानी नाका चिनिया नयाँ वर्षको बिदाका कारण बन्द भएको थियो। बर्खे बाढी र तिब्बतको न्यालमा क्षेत्रमा रहेको केही तालबाट पोखिएर आएको पानी मिसिएको भोटेकोशीले मितेरी पुलको जग र अन्य संरचनामा केही क्षति पुर्याएपछि यसअघि पनि तातोपानी नाका 20 दिन बन्द भएको थियो। दैनिक 2 झोलुङ्गे पुल निर्माण शीर्षकमा गोरखापत्रले खबर लेखेको छ। देशका विभिन्न स्थानमा गरी औसत रूपमा दैनिक 2 वटाका दरले झोलुङ्गे पुल निर्माण भइरहेका छन्। संघ, प्रदेश र स्थानीय तहबाट यो संख्यामा झोलुङ्गे पुल निर्माण भइरहेको हो। सरकारले चालु आर्थिक वर्षमा 600 झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएको छ। तीमध्ये संघीय सरकारले 90, प्रदेश सरकारले 16 र स्थानीय तहले 494 वटा पुल निर्माण गर्नुपर्नेछ। 3वटै तहले निर्माण गर्नुपर्ने झोलुङ्गे पुल मध्ये गएको माघसम्म 221 वटा झोलुङ्गे पुल निर्माण सम्पन्न भइसकेको छ। बाँकी 379 वटा झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा रहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको स्थानीय पूर्वाधार विभागले जनाएको छ। दैनिक 2 झोलुङ्गे पुल निर्माण गोरखापत्रमा यो खबर छापिएको हो। सरकारले नीति निर्माणदेखि कार्यान्वयन तहसम्ममा निकै महत्वपूर्ण भूमिकामा रहने सचिवको नियमित बैठक राखेर सबै सचिवलाई नीति योजना निर्माणदेखि कार्यान्वयन तहसम्ममा नै जिम्मेवार र संवेदनशील बनाउने अभियान थालेको छ। सचिव नै सरकारका नीति योजना, कार्यक्रम र बजेट कार्यान्वयनमा उदासीन देखिँदा सरकारको कार्य सम्पादन सशक्त बन्न नसकेको गुनासाहरू आएपछि त्यसलाई सम्बोधन गर्ने उद्देश्यले सचिवको नियमित बैठक राखेर उनीहरूलाई जिम्मेवार र संवेदनशील बनाउने कार्य थालिएको हो। सचिव बैठक नियमित राखेर विभिन्न महत्वपूर्ण निर्णय गरे पनि ती निर्णय कार्यान्वयन हुनेमा भने आशंका सिर्जना भएको छ। विगतमा पनि सचिव बैठकले गरेका कैयौं निर्णय अलपत्र पर्ने गरेका थिए। सचिवज्यू निर्णय मात्रै गर्ने कि कार्यान्वयन पनि शीर्षकमा आजको राजधानी दैनिकमा खबर छापिएको छ। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। प्रतिनिधि सभा विघटन गरेर निर्वाचन घोषणा गरेको सरकारका प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरू आफ्नो राजनैतिक प्रभाव देखाउन अहिले विकास आयोजनाको शिलान्यास र उद्घाटनमा व्यस्त देखिएका छन्। मन्त्रीहरूले सरकार गठन हुनु अगावै निर्माण सुरु भएका आयोजनाको समेत शिलान्यास गरेका छन्। निर्वाचन घोषणा गरेर काम चलाउ बनेको सरकारले राजनैतिक उद्देश्य प्राप्तिका लागि यस्ता गतिविधि गरेकोमा नागरिक तहबाटै आलोचना हुन थालेको छ। तर प्रधानमन्त्री, संघीय मन्त्री र प्रदेशका मुख्यमन्त्रीहरूले उद्घाटन र शिलान्यासलाई निरन्तरता दिइरहेका छन्। संघीय संसद सचिवालयले सांसदहरूलाई कानून विपरीत बैठक भत्ता दिएको पाइएको छ। प्रतिनिधि सभा भंग भएपछि राष्ट्रिय सभा र निवर्तमान सांसदको दबावमा बैठक भत्ता बापत 38 लाखभन्दा बढी रकम वितरण भएको हो। यो रकम साउनदेखि पुससम्म संसद बैठक र समितिको बैठकमा उपस्थित सांसदले लिएका हुन्। पशुपतिनाथको ज्योतिर्लिङ्गमा सुनको जलहरी राख्ने काम रोक्न माग गर्दै सोमबार सर्वोच्च अदालतमा 2 वटा रिट दर्ता भएका छन्। बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्य र अधिवक्ता निकिता ढुङ्गानाले बेग्ला बेग्लै रिट दर्ता गरेका हुन्। पशुपतिका भण्डारी स्थानीय सम्पदा संरक्षण अभियन्ताले विरोध गर्दा गर्दै पशुपति क्षेत्र विकास कोषले 108 किलो सुनको जलहरी राख्ने तयारी अघि बढाएको छ। प्रदेशसभा सदस्य वैद्यले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, पशुपति क्षेत्र विकास कोषका संरक्षक प्रधानमन्त्री केपी शर्मा ओली, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र मन्त्री एवं कोषका अध्यक्ष भानुभक्त ढकाल, कोषका सदस्य सचिव प्रदीप ढकाल, कोषाध्यक्ष तथा जलहरी निर्माण व्यवस्थापन समितिका संयोजक मिलन कुमार थापा, नेपाल राष्ट्र बैंक, गुठी संस्थान र पुरातत्व विभागलाई विपक्षी बनाएर रिट दर्ता गर्नुभएको छ। बहुदलीय व्यवस्थापछि नेपालमा थुप्रै व्यवस्था आए। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हुँदै देश संघीयतामा गयो। केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाले विपन्न र विकट ठाउँ ठाउँमा विकास हुन सकेन भनेर गाउँमै सिंहदरबार आए। नेता बदलिए, व्यवस्था बदलियो, तर प्रजातन्त्रदेखि गणतन्त्र हुँदै देश संघीयतामा पुगिसक्दा पनि विपन्न परिवारको पीडा कहिल्यै बदलिएन। पञ्चायतदेखि हालसम्मका नेतृत्वमा हुने खानेको मात्र वर्चस्व भइरह्यो। व्यवस्था बदल्न तिनै विपन्न परिवारलाई हक अधिकार दिएर सुसम्पन्न बनाउने राजनीतिक दलका घोषणा
कागजपत्र कागजमै सीमित रहे, एक छाक गाँस टार्न नसक्नेका विपन्न उत्पीडित वर्गका दुखी रहेको घाउमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रले मलम लगाउन सकेन। नेताको साँगुरो सोचाइले गर्दा दलित, महिला, विपन्न उत्पीडित वर्गको अवस्था उस्तै नै रह्यो। गरिब नै भए, गरिबका नाममा भाषण गर्ने नेता रातारात परिवर्तन भए, तर विडम्बना विपन्न दलित, मजदुर, हलिया प्रथा जहाँको त्यहीँ रहिरह्यो। बंगलादेशबाट G2G सम्झौताबाट मल ल्याउने प्रक्रिया सुरु भएसँगै कृषि तथा पशुपक्षी विकास मन्त्रालयले भारतबाट पनि G2G सम्झौताकै माध्यमबाट रासायनिक मल ल्याउने प्रक्रिया सुरु गरेको छ। कृषि मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत भारतलाई सम्झौता पत्रको मस्यौदा पठाइसकेको मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कार्कीले जानकारी दिनुभयो। सप्तरीको राजगढ गाउँपालिका 2 स्थित खुबलाल जगन्नाथ शक्ति आधारभूत विद्यालयमा गाउँकै एकजनाले छोरीको बिहेका लागि जबरजस्ती वैवाहिक कार्यक्रमको आयोजना गरेका छन्, जसकारण आइतबार विद्यालय नै बन्द गरिएको थियो। विद्यार्थी, अभिभावक, विद्यालय र स्थानीय प्रशासनको हस्तक्षेपपछि विद्यालय परिसरमा गाडिएको टेन्ट, पण्डा लगायतका सरसामान हटाइएपछि सोमबारदेखि भने पठन पाठन सुचारू भएको छ। खाने तेलको भाउ लिटरमा 5 देखि 10 रुपियाँसम्म घटेको छ। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमनको क्रममा तेलको अधिकतम खुद्रा मूल्य MRP प्रति लिटरमा न्यूनतम 5 र अधिकतम 10 रुपियाँसम्म घटेर आएको जनाएको छ। विभागका अनुसार एक साता यता सबै ब्रान्डले नयाँ प्रिन्टमा तेलको MRP घटाएर बजारमा पठाएका छन्। ट्राफिक प्रहरीले ध्वनि प्रदूषण रोक्न सोमबार प्रेसर हर्न बजाउन पूर्ण रूपमा रोक लगाएको छ। ट्राफिक प्रहरीले ध्वनि प्रदूषण रोक्न सोमबारबाट सङ्खुवासभा सहित प्रदेश नम्बर 1 का 14 जिल्लामा हर्न बजाउन पूर्ण रूपमा रोक लगाउने अभियान सञ्चालन गरेको छ। हर्न निषेधित गर्ने सदरमुकाम खाँदबारीमा एक कार्यक्रम गर्दै ट्राफिक प्रहरीले सवारी चालकलाई नमस्कार गर्दै प्रेसर हर्न नबजाउन आग्रह गरेका छन्। पोषिलो आहारका लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने नाराका साथ राष्ट्रिय खाद्य बैंक लिमिटेड स्थापना भएको छ। बैंकले देशका 77 जिल्ला प्रदेशका साथै 753 वटै स्थानीय तहमा उपस्थिति जनाउँदै कृषि उत्पादन र बजारीकरणमा जोड दिने भएको छ। 2 अर्ब लगानीमा स्थापना भएको बैंकले क्रमशः उत्पादन बढाउँदै व्यवसाय विस्तार गर्दै अघि बढ्ने लक्ष्य लिएको बैंकका अध्यक्ष शंकरनाथ उप्रेतीले जानकारी दिनुभएको छ। यता पर्यटन व्यवसायीले सबै किसिमका पर्यटन गतिविधिलाई निर्बाध रूपमा सञ्चालन गर्न दिन माग गरेका छन्। पर्यटन व्यवसायीहरूका सबै छाता संगठनहरूले काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गर्दै यस्तो माग गरेका हुन्। सेफिट प्रोटोकलका आधारमा सेवा दिने गरी सम्पूर्ण पर्यटन गतिविधि गर्न दिनुपर्ने उनीहरूको माग छ। अब विदेशको खबर। म्यानमारमा सैनिक कुको विरोधमा सोमबार गरिएको आम हडतालमा 10,000 सहभागी भएका छन्। प्रदर्शनमा सहभागी भए ज्यानै जान सक्ने सेनाको चेतावनीका बीच प्रदर्शनकारीहरू ठूलो शहर एङ्गुन र राजधानी नेपिडअका सड़कमा उत्रेका छन्। खास गरी युवा तथा किशोर नागरिकलाई उक्साउने तथा मुठभेडको बाटोमा अघि बढ्नेको ज्यानैसम्म जान सक्छ। राज्य सञ्चालित प्रसारण संस्था MRTVले सेनाद्वारा जारी वक्तव्यमा उल्लेख गर्दै भनेको थियो। सामाजिक सञ्जाल फेसबुकले भने बारम्बार हिंसा उक्साएको तथा सामाजिक हानि पुर्याएको भन्दै म्यानमारको सेनाले सञ्चालन गरेको समाचार पेज आइतबारदेखि बन्द गरिदिएको थियो। अब खेल र खेलाडीका खबर। ठूलो महत्वाकांक्षा सहित नेपालमा पनि फ्रेन्चाइज लिग फुटबल सुरु हुने भएको छ। यसको घोषणा भएको लगभग 2 वर्ष अघि नै हो। यसको नाम छ नेपाल सुपर लिग। नेपालमा जति पनि फुटबल प्रतियोगिता हुँदै आएका छन् त्यसमध्ये सबै अर्थमा बृहत हुने दाबी सहित हुन लागेको पहिलो संस्करणको यो खेल मिति वैशाख 11 देखि 25 सम्म तोकिएको छ। अब कला र साहित्यका खबर। बिग बोस 14 को उपाधि आफ्ना सबै प्रतिस्पर्धीलाई उछिन्दै रुबिना दिलायकले जितेकी छन्। रुबिनाले ट्रफीको साथमा 36 लाख भारतीय रुपैयाँ पुरस्कार स्वरूप प्राप्त गरेकी हुन्। ग्रान्ड फिनालेमा सलमान खानले 2 फाइनलिस्टका रूपमा रुबिना र राहुल वैद्यलाई स्टेजमा बोलाएका थिए। त्यसपछि केही समयका लागि बत्ती निभाइएको थियो अनि सलमानले रुबिनाको हात उठाउँदै सिजन 14 को विजेता घोषित गरेका हुन्। रुबिनाका साथै राहुल अलिगोनी, निक्की तम्बोली र राखी सावन्त उत्कृष्ट 5 मा पुगेका थिए। अब विचार विश्लेषणको पालो। जोखिम भत्ता आफ्नो हात जगन्नाथ शीर्षकमा आजको कान्तिपुर दैनिकले सम्पादकीय छापेको छ। आफू र परिवारलाई जोखिममा राखेर बिरामीको उपचार लगायतको सेवामा खटिएकाहरूमाथिको यो भेदभावले सही सन्देश दिएको छैन। जोखिम मोलेको अनुपातमा होइन, पहुँचका भरमा प्रोत्साहन रकम बाँड्नु वा पाउनुले हाम्रो शासन प्रशासनको दुरावस्था मात्रै देखाएको छ। यस्तो भत्ता उपलब्ध गराउने निर्णय गरेको 1 वर्ष पूरा हुन लाग्दा पनि अग्रपंक्तिमा खटिएकाहरूलाई निराश नै राख्नु समग्र सरकारको गैर जिम्मेवारी हो। यही कारण सम्बन्धित चिकित्सक तथा स्वास्थ्यकर्मी निरुत्साहित भइरहेका छन्।
यस्तो अवस्थामा सरकार कार्यक्षेत्रमा योगदान पुर्याएकाहरूको कदर गर्न चुक्नु हुँदैन। जनस्वास्थ्यमा खटिएका सबैको मनोबल हरदम उच्च रहन जरुरी छ। त्यसैले पनि आफ्नो प्रतिबद्धता पूरा गर्न सरकार गम्भीर हुनुपर्छ र वर्तमान भेदभावलाई अविलम्ब सच्याएर जोखिममा खटिएकाहरू सबैलाई प्रतिबद्धता अनुसारको भत्ता उपलब्ध गराउनु पर्दछ। आजको अन्नपूर्ण पोस्टमा संकटकालको हल्ला र सेनाको भूमिका शीर्षकमा विष्णु सुवेदीको विचार छापिएको छ। कुनै जमाना थियो बन्दुक देखाएर नागरिकलाई तर्साउने र मुख थुन्न सकिने, अहिले त्यसो समय छैन। मौलिक हक खोज्ने गरी ल्याइने कुनै पनि कानून र लगाइने आदेश मान्न अहिले नागरिक तयार छैनन्। बन्दुक भन्दा प्रविधि र सूचना धेरै शक्तिशाली हतियार बन्दैछ। सूचना र प्रविधिको खुला पहुँचसँगै समाज धेरै अगाडि बढेको छ। अहिलेको खुला र सचेत समाजमा नागरिक प्रतिक्रिया र प्रतिरोधलाई बन्दुकले रोक्ने प्रयास सम्भव छैन। जनमत र नागरिक भावनालाई कुल्चेर बन्दुकको सहारा खोज्नु मूर्खता हुनेछ। त्यसले मुलुकलाई समाधान होइन सकस मात्र दिनेछ, राजनीतिलाई दूषित बनाउनेछ। संकटकालको सत्तामा रहनेहरूको कुर्सीको सुरक्षा केही बेर होला, तर मुलुकका लागि एउटा दुर्भाग्य हुनेछ। लोकतन्त्रको स्वाभाविक यात्रा बिथोलिनेछ। यसको पीडा समाज र सन्ततिले पछिसम्म सामना गर्नुपर्नेछ। चित्र हेरियो चरित्र हेरिएन शीर्षकमा अच्युत प्रसाद पौडेलको विचार अन्नपूर्ण पोस्टमा छापिएको छ। घरका धारा शुद्ध हुन पानीको मुहान शुद्ध हुनुपर्छ। देशका सबै उपप्रणाली सक्रिय र शुद्ध हुन माउ प्रणाली राजनीति नै शुद्ध हुनुपर्दछ। राजनीति हाँक्ने देशका दलहरूले युवाहरूलाई ढुङ्गा हान्न सिकाएका छन्। भ्रातृ संगठनको काम समाजमा नैतिकता सिकाउनु पर्ने हो, तर आगजनी, तोडफोड, बेतण्डा, कुटपिट, हिंसा, चोरी, बलात्कारमा संलग्न हुन्छन् जोशिला युवाहरूलाई नित्य रोजगार र नैतिक बन्धनमा राख्न सकिएन। पाप र पुण्यको ख्याल भएन। यस्तो समाज निर्माण र विकसित हुँदै आएकाले माउ नीति राजनीतिका संवाहकले नै यसको निकास दिन जरुरी छ। दैनिक रोजीरोटीका समस्या, आर्थिक विपन्नता, दैनिक अधिक खर्चको जोहो गर्नुपर्ने र महँगीको मारले किचिँदा व्यवस्थाले मानिसले चरित्रको ख्याल गर्न सकेको छैन। आजको हिमालय टाइम्समा राजनीति आफू र आफ्नाको लाभको खेती शीर्षकमा प्राध्यापक देवीभक्त ढकालको विचार छापिएको छ। राजनीतिमा त्याग, निष्ठा र नैतिकता, इमानदारी दण्डित हुने र अनैतिक र भ्रष्टहरू पुरस्कृत हुने अवस्था र व्यवस्थाको मुक्तिको खोजीमा नेपाली जनता छन्। तर त्यसको नेतृत्वको रिक्तता नै नेपाली राजनीतिको वर्तमान समस्या हो। नेपाली राजनीतिको वर्तमान समस्या पहिचान गर्नेसँग समाधानको उपाय छैन। जोसँग उपाय छ उसले समस्याको पहिचान र निदान भनेको उसको सिद्धान्त विपरीतको विषय हुँदा नेपाली राजनीति अझै सुधारको बाटोमा भन्दा विकृतिको बाटोमै अग्रसर हुने अवस्था छ। यस परिस्थितिले आगामी दिनमा देश र जनताका लागि थप कष्टकर बनाउने निश्चित छ। नेताहरू इमानदार नहुँदासम्म जति पद्धति र व्यक्ति फेरिए पनि प्रवृत्ति पूर्ववत नै छ। हामीले पद्धति र व्यक्ति परिवर्तन गर्यौं, तर प्रवृत्ति परिवर्तन नहुँदा हाम्रो अवस्था अझै बिग्रदो छ। राजनीति पेशा होइन, सेवामा परिणत नहुँदासम्म विकास तथा प्रगतिको अपेक्षा निरर्थक प्रमाणित हुन्छ। हाम्रो दुर्भाग्य यही हो। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।